अन्तत गायिका बलात्कृत घटनामा पल शाहलाई जेल चलान हुने भएको छ। नवलपुर जिल्ला अदालतले नायक पल शाहलाई बाल यौन दुरुपयोगको कसुर ठहर गर्दै 2.5 वर्ष कैद सजाए, 25,000 जरिवाना र 10,00,000 क्षतिपूर्ति पीडितलाई भराउने फैसला भएको जिल्ला अदालत नवलपुर स्रोतले बताएको छ, जसलाई रुटिन अफ नेपाल बन्दले पनि आफ्नो पोस्ट मार्फत सार्वजनिक गरेको छ। भर्खरै मात्रै आजको दिनलाई तोकिएको पेशीबाट उक्त फैसला भएको बुझिन आएको छ, जसले गर्दा अब पल शाह नवलपुरको थुन्चेक बहसको क्रममा भएको फैसला भए उनले 2 वर्ष सजाय भोग्नुपर्ने छ भने उनको अर्को जिल्लामा परेको अदालतको फैसला भने आउन बाँकी रहेको छ। यसले गर्दा पल शाह अब जेल नै बस्ने लगभग निश्चित भएको छ। 2 वर्ष उनको जेल जीवन बस्ने पक्का पक्की बुझिन आएको छ। आशा छ पल शाह चाँडै रिहा हुन् र उनले आफूले गरेको आफूलाई लागेको आरोपलाई पुष्टि गर्ने आधारहरू उनले पेश गरिरहेका छन् र उनको अर्को एउटा अदालतमा अझै उनको एउटा फैसला बाँकी नै छ। यो भने आजको नवलपुर जिल्ला अदालतको फैसलाको जुन आज अन्तिम साँझसम्ममा आएको रिपोर्टको हामीले तपाईँलाई जानकारी गरायौँ। यस्तो किसिमको समाचारहरू हेर्नको लागि र बुझ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हवस् त, धन्यवाद। यो फोटोहरू हामीले पल शाहको पुरानो जेलबाट छुट्दाको पुरानो फोटोहरू हामीले प्रयोग गरेका छौँ भने उनीबाट बलात्कृत भएर नायिकाको फोटो पनि प्रस्तुत गरेका छौँ। धन्यवाद।